राणाहरूसँग राजाहरूसँग अतुक सम्पत्ति थियो, अरबौं सम्पत्ति थियो। तर त्यति बेला नेपाली जनताहरू न शिक्षित थिए, न उनीहरूसँग खुट्टामा चप्पल थियो, न उनीहरूले पेटभरि खाना पाउँथे के। अनि अन्तिममा नेपाली जनताले त्यो राजाहरूलाई पनि फालिदिए, राणाहरूलाई पनि फाले। अनि त्यसपछि आए नेपालका यी एमाले काङ्ग्रेसका माओवादीका नेता। यिनीहरूले करिब 20-25 वर्षसम्म यिनीहरूले शासन गरे। यिनीहरू पनि अहिले पछिल्लो चरणमा अरबौं सम्पत्ति यिनीहरूले पनि कुम्ल्याए। अनि जेनजीहरूलाई के लाग्यो, अरबौं सम्पत्ति हुने, यिनीहरूसँग हुने, करोडौँका गाडीहरू चढ्ने, अनि यिनीहरूको ब्याङ्क ब्यालेन्स त्यस्तै हुने। अनि यिनीहरूले के भने, जेनजीहरूले यिनीहरूलाई पनि फालिदिए होइन। अस्ति जेनजीको आन्दोलनमा यही भएको होइन, विभिन्न कारणवश यिनीहरूलाई पनि फालिदिए। अब आए जेनजीको सरकार भन्ने पनि हुन्छ कि। अनि सभामुखको 150 तोला सुन, प्रधानमन्त्रीको 190 तोला सुन होइन, अनि मन्त्रीहरूको 180 तोला सुन, अनि त्यसपछि 24 करोड सम्पत्ति, कता कता सम्पत्ति होइन, ठाउँहरूमा चाहिँ जग्गामा लगानी होइन। हिजो मैले प्रश्न गरेँ कि म राष्ट्रिय स्वतन्त्र पार्टीको भए पनि मैले प्रश्न गरेँ तपाईँहरूको यत्रो सम्पत्तिको स्रोत के हो। अनि मलाई चाहिँ यो निलो झोला बोक्नेहरूले आएर मलाई के भन्यो भन्दाखेरि, पैसा कमाउन सकिन्छ नि, बिजनेस होला, यो होला त्यो होला। तपाईँहरूलाई म भन्छु है, बिजनेस गरेर नेपालमा अरबौँपति भएको भनेको 1% 2% मात्र मान्छेहरू छन् कि होइन। बिजनेस सधैँ सक्सेस हुन्छ भन्ने कुरा हुँदैन। अनि अर्को कुरा भनेको, यिनका बुवा आमाले चाहिँ यिनलाई 20 करोड 30 करोड रुपियाँ यिनीहरूलाई पुर्ख्यौली सम्पत्ति ट्रान्सफर गर्छन् भने, यिनका बाजेले पनि यिनलाई हामीलाई शासन गरेका थिए, यिनका बाउले पनि हामीलाई शासन गरेका थिए, अब यिनका नातिले हामीलाई शासन गर्न पाउँदैनन् के। यो कुरा ख्याल राखिराख। म आवेगमा भनिरहेको छैन कि धनीको हामीलाई शासन चाहिँदैन भनेर, म तर्क दिन्छु है, म कारण दिन्छु। धनीले कस्तो खालको नियम बनाउँछ भन्दाखेरि उनीहरूलाई फाइदा हुने नियम बनाउँछ के है। गरिबले कसलाई फाइदा हुने नियम बनाउँछ भन्दाखेरि गरिबहरूलाई फाइदा हुने नियम बनाउँछ। हिजो डिजिटल ट्रान्सफर्मेसन, वित्त संसार भनेर चाहिँ होइन 28 अर्ब रुपियाँ ऋण ल्याएको छ कि। अनि ब्रिज कोर्स बन्द गर्ने, यो गर्ने त्यो गर्ने। अनि यसले यो भनेको कसलाई टार्गेट गरेर बनाएको नियम कानुन हो कि होइन। म स्कुलमा काम गर्ने मान्छे, दिवा खाजा स्कुलको टिफिन बच्चाहरूलाई 10 रुपियाँको 15 रुपियाँको परेको छ कि। अनि उनीहरूले पेटभरि खाना पाउँदैनन् कि। शिक्षाको लागि त्यो खाजा कार्यक्रम छ नि, त्यसमा कति थाहा छ। अनि चप्पलहरू हेर, तिनीहरूका लुगाहरू हेर, झोला हेर होइन, सिङ्गान चुवाइकन बच्चाहरू फोडिरहेछन् कि होइन। तिनीहरूको सेनिटेसनहरू हेर के होइन। स्वास्थ्यमा बिरामी भयो भने मान्छेहरूलाई डोकोमा हालेर पुर्याछन् कि। अनि यो कुरा हो नि त प्रायोरिटी भनेको त। अनि यी धनीहरूले, यी धनाढ्यहरूले नियम कस्तो बनाउँछन् त भन्दाखेरि होइन, गाडीमा 300% कर लागिरहेको थियो, अब कर छुट। मुला गाडीको गरिबलाई के अर्थ भने, त्यसको प्राथमिकता के भने होइन। यी कुराहरू हामीले उठाउनुपर्छ के। एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ उठाएनन् है, यी उठाएनन्, तिनीहरू दास भए। आज राष्ट्रिय स्वतन्त्र पार्टी श्रम संस्कृतिका पार्टीका मान्छेहरू पनि दासै हुने हो भने तिमीहरू दासै हो के होइन। म प्रश्न गर्छु, म प्रश्न उठाउँछु के। रिच ड्याड पोर ड्याड भनेर मैले पनि किताबहरू पढाएको छु होइन। म पनि अहिले 30 वर्षको मान्छे भयो होइन। मलाई पनि थाहा छ कि पैसा आर्जन कसरी गर्न सकिन्छ भनेर। तर पैसा आर्जन बिजनेस गरेर आएका मान्छेहरू, ती धनाढ्यहरू छ नि, ती भनेका पैसा कमाएका होइनन् कि, तिनीहरूले चुसेका हुन्। 50 रुपियाँ पर्ने सामानलाई 2000मा बेचेर होइन 1500 रुपियाँ नाफा लिने ती व्यापारीहरू भनेका गरिबको पैसा चुस्नेहरू हुन् कि है। यसरी बुझ्नुपर्छ हामीले होइन। अनि यिनीहरू नै, यिनीहरूका बाजेले, यिनीहरूका बाउले पनि शासन गरे, अझ यिनीहरूका नातिले पनि हामीलाई शासन गर्नु चाहने तिमीहरूलाई शासन गरे हुन्छ भन्छ भने गरोस् होइन। तर म भन्छु गरिबको शासन हुनुपर्छ कि। गरिबलाई प्राथमिकतामा राखेर नेपालमा शासन हुनुपर्छ, अनि मात्र देश बन्छ के।